नेपालले गोर्खा रेजिमेन्ट भर्ती रोक्दा भारतभर चल्यो खैलाबैला। भारत चारैतिरबाट शिकार बन्न सक्ने मोदी आपतिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ठाडो चेतावनी दिँदै गोर्खा भर्ती रोक्ने चेतावनी। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। आज मैले अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गोर्खा रेजिमेन्ट रोक्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, रोक्नु हुँदैन ठिकै छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय छिमेकी राष्ट्र भारतले नेपालको कालापानी रेपुलेक लिम्पियाधुरा हुँदै मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेर निर्माण गरी उद्घाटन समेत गरेको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली शुक्रबार गोर्खा राष्ट्रिय भर्ती सम्बन्धी नेपाल भारत बेलायत बीच भएको सन्धि औचित्यहीन भएको बताउनु भएको छ। उहाँले सन्धि अहिलेको अवस्थामा उपयुक्त नभएको भन्दै यसको समीक्षा गर्नु नपर्ने बताउनु भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले स्पष्ट संकेत दिँदै सन्धिको समीक्षामा यो सन्धि अहिलेको समयमा अनुपयुक्त देखिएको सन्धि खारेज समेत हुन सक्ने बताउनु भएको हो। नेपालले गोर्खा भर्ती बन्द गर्न सक्ने संकेत गरेसँगै यसले भारतमा नयाँ तरङ्ग नै मचिएको छ। भारतमा भने चारैतिर हलचल नै मचिएको हो। भारतीय अखबार इन्डियन टाइम्स यस विषयमा काठमाडौँले किन गोर्खा सन्धि पुनरावलोकन गर्न चाहन्छ शीर्षकमा रिपोर्टिङ समेत प्रसारण गरेको थियो। रिपोर्टमा भनिएको छ, नेपालले भारत र बेलायतसँग हस्ताक्षर गरेको 1947 को सन्धिलाई ती दुई देश बीचलाई गोर्खालीहरूलाई सैन्य सेवाका लागि लिन अनुमति दिन्छ। अहिले नेपाल यो सन्धि पुनरावलोकनमा माग उठाइरहेको छ। यो वर्षको सुरुवातमा नेपालले बेलायतलाई रिटायर्ड गोर्खा सैनिकहरूले लामो समयदेखि सेवा सुविधामा विभेद भोग्नु परेको उल्लेख गर्दै पत्र लेखेको थियो भने केही समय पछाडि गोर्खा रेजिमेन्टै रोकिदिने नेपाली मिडियाहरूले र नेपाल सरकारले चेतावनी समेत दिएको हो। नेपालमा गोर्खा रेजिमेन्ट भर्ती रोक्दा भारतमा आतंक नै मचिएको हो। भारतका पाकिस्तानसँगको बोर्डरमा गोर्खालीहरू परिचालन गरेको विषयमा नेपालीहरूले थाहा पाएपछि गोर्खा रेजिमेन्ट भर्ती नै रोक्ने नेपाल सरकारले निर्णय गरेको हो। यस वर्षको सुरुवात पछि नै नेपाली मिडिया अनुसार नेपालको सन्धिका विभेदपूर्ण व्यवस्था खारिज गर्ने वा संशोधन गर्ने योजना सहित बेलायतलाई आग्रह गरेको बताइएको छ। अहिले नेपालको द्विपक्षीय सम्झौता पुनरावलोकन गर्न माग दुई देशबीच सीमा विवादका कारण सम्बन्ध बिग्रिएको र गोर्खा रेजिमेन्ट कम्पनीले रोक्ने भारतलाई ठाडो चेतावनी दिएको बताउनु भएको छ। पछिल्लो समय कालापानी क्षेत्रमा नेपाली सेनाको सट्टा भारतीय सेनाले आफ्नो बोट बजारिरहेको बेला नेपाल सरकारले नेपाली सेनालाई परिचालन गर्न कालापानी क्षेत्र प्रस्थान गर्ने भएको हो। गोर्खा भर्ती सम्झौता 1814 मा 16 को नेपाल अंग्रेज युद्धको क्रममा इस्ट इन्डियन कम्पनीले गोर्खा सैनिकबाट भारी हात हतियार सामना गर्नु परेको थियो, जसले बेलायतीहरूलाई हातमा खुकुरी लिएर लडेका योद्धाहरूको शौर्यलाई स्वीकार गर्ने बाध्य तुल्याएपछि एक शान्ति सन्धि अनुसार नेपालीहरूलाई इस्ट इन्डियन कम्पनी भर्ती हुनबाट खुला पत्र प्रस्थान गरिएको थियो। यसैबाट पहिला गोर्खा रेजिमेन्टको उदय भएको पाइन्छ। 1947 मा भारत स्वतन्त्र भएको बेला भारतीय सेनामा 10 गोर्खा रेजिमेन्ट रहेका थिए। त्यसपछि 3 देशहरूले त्रिपक्षीय सन्धि गरे, जुन देशले 4 गोर्खा रेजिमेन्ट बेलायती सेनामा स्थानान्तरण गरे। बाँकी 6 रेजिमेन्ट भारतीय सेनामै रहे। पछिल्लो बेलायती सेनाले ती 4 रेजिमेन्टलाई रोयल गोर्खा राइफल्सको रूपमा एकीकरण गरी उसको हङकङ, मलेसिया, सिङ्गापुर उपनिवेशमा तैनात गर्ने निर्णय गरेको थियो। यता भारतले स्वतन्त्र रूपमा 7औं गोर्खा बटालियन पोस्ट स्थापना गर्यो। भारतले जुनसुकै देशसँग युद्ध लड्न परे पनि गोर्खा रेजिमेन्ट कम्पनीलाई नै अघि सार्ने गरेको समाचार बाहिरिएपछि गोर्खालीहरू अब चुप नबस्ने, गोर्खा रेजिमेन्ट नै रोक्ने सम्मका चेतावनी भारतलाई दिएका छन्। भारतमा गोर्खा रेजिमेन्ट रोक्ने हो भने भारत चारैतिरबाट भाप बेहालको स्थितिमा पुग्न सक्ने विज्ञहरूले सुझाव समेत दिँदै आएका छन्। नेपालले 1947 को सन्धि पुनरावलोकन गर्न किन चाहन्छ? नेपालले दुई देशबीच सीमा विवादका कारण सम्बन्ध बिग्रिएको बेला नयाँ द्विपक्षीय सम्बन्धको माग गरेको छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले शुक्रबार 1947 मा
आफू सन्देहलाई अनावश्यक र अतीतको विरासत भने नभएको बताउनु भएको छ। यसअघि काठमाडौँले भारतीय सेनामा सेवारत गोर्खा सैनिकको विषयमा कुरा उठाएको थियो। जति बेला भारतीय सेना प्रमुख जनरल MM मनोज मुकुन्द नरभाने नेपालका लागि उक्साहट र चीनको बारेमा लागिरहेको विवादास्पद अभिव्यक्ति समेत दिएका थिए। चीनले नेपाललाई साथ दिएको र भारत एक्लिएको सम्मको भन्न भ्याएका थिए। नेपालले नरभानेको यो टिप्पणीलाई भारतीय सेनाको रहेर भारतको रक्षाका लागि ज्यान दिने गोर्खा सैनिकको भावना विपरीत रहेको भन्दै टिप्पणी समेत गरे। भारतमा रहेका गोर्खाली फौजले अब भारत छोडेर नेपाल नै फर्किने सम्मको भारतलाई चेतावनी दिएपछि भारत केही कदम पछि हटेको थियो। यहाँले शुक्रबार 1947 को सम्झौता विगतमा धेरै रोजगारी सिर्जना गरेको तर परिवर्तित परिप्रेक्ष्यमा यसको केही व्यवस्था सन्धि रहेको बताएका थिए। यो वर्षको सुरुवातमा नेपालले बेलायतलाई पनि त्रिपक्षीय सम्झौतालाई नयाँ द्विपक्षीय सम्झौताले प्रस्थान गर्ने र प्रस्ताव गरेको थियो। नेपालका प्रधानमन्त्री KP शर्मा ओलीले तत्कालीन बेलायती समकक्षी थेरेसा मेसँग 2019 मा लन्डनमा यो विषयमा उठाएपछि नेपालले आधिकारिक रूपमा बेलायतलाई पत्र समेत पठाएको हो। नेपाली मिडियाका अनुसार नेपालले सन्धिको विभेदपूर्ण व्यवस्था खारेज गर्न संशोधन गर्न योजना सहित बेलायतलाई आग्रह गरेको बताएका छन्। त्रिपक्षीय सम्झौताका शर्तमा दुवै सेनाका गोर्खा सैनिकहरूलाई सामान्य सहितको शर्तहरू आधारमा सेवा गर्नुपर्ने र सेवा उल्लेख भए बेलायती सेनाको निवृत्त सैनिकका लागि आफूलाई सेवा सुविधा विभेद गरिएको समेत आरोप लगाउँदै आएका हुन्। भारतीय सेनामा रहेका गोर्खालीहरूले सेवा सुविधा अरूको जस्तै समान छ, तर बेलायतले भने गोर्खालीहरूलाई समान पारिश्रमिक र पेन्सन दिन 2007 मा मात्र सुरु गरेको थियो। गोर्खालीहरूले 15 वर्षमा निवृत्त पाउने गर्छन्, जसअनुसार 1993 पछि भर्ती भएकाहरूले मात्र अरू सरह सुविधा पाउँछन्। तर पुराना निवृत्त सैनिकहरूले आफूले समान सेवा सुविधा मार्फत सेवा गरेको अवधि क्षतिपूर्ति माग गरेका छन्। बेलायती सेनामा 1993 भन्दा पहिलो सेवा गरेकाहरू समान सेवा सुविधाबाट वञ्चित भएपछि गोर्खा रेजिमेन्ट नै रोकिदिने सम्मको चेतावनी भारतलाई दिएका हुन्। विगतका वर्षहरूमा योगदान वर्तमान नेपाली बेलायती सेनामा 3% गोर्खालीहरू रहेका छन्। यस वर्ष मात्र 12,000 नेपाली युवाहरू बेलायती सेनामा भर्ती हुनका लागि आवेदन दिएका छन्। यही समयमा कम्तीमा 32,000 नेपाली गोर्खालीहरूले भारतीय सेनाका 7 गोर्खा राइफल्स रेजिमेन्टमा काम गरिरहेका छन्। भारतका लागि गोर्खा रेजिमेन्टै रोकिदिने हो भने भारतलाई चारैतिरबाट घेर्न सक्ने विज्ञहरूले आश्वासन समेत दिएका छन्। गोर्खा राइफल्सका 3 भारतीय सेनाका प्रमुख उत्पादन गरिसकेका जनरल साम मेनेस्का, जनरल दलवीर सिंह र जनरल बिपिन रावत अहिलेको चिफ अफ डिफेन्स स्टाफ पनि हुन्। उनी स्थल सेना प्रमुखबाट अवकाश पाएपछि CDS भएका पनि बताइएको छ। दर्शक तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईलाई यो भिडियो मन पर्यो भने एक शेयर गर्न भने नबिर्सिनु होला। हाम्रो यो मेहनतका लागि एक लाइक गर्न भने नबिर्सिनु होला। दर्शक भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।